हेलो आईसीसी, वेयर इज नेपाल वर्सेस अफगानिस्तान मैच हाइलाइट्स। नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, च्यानललाई सपोर्ट गरिदिनु होला। तपाईँहरूको सपोर्टले नै हामी अगाडि बढ्ने हो। र तपाईँले सपोर्ट गरिराख्नु भएको छ, माया गरिरहनु भएको छ, अझै पनि अनसब्सक्राइबेड साथीहरू हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनु होला भन्न चाहन्छु। र यस भिडियोमा चाहिँ आइसिसीको बारेमा चर्चा रहनेछ। दर्शक वृन्द, तपाईँले थम्बनेल्स देखिसकेपछि पनि थाहा पाइसक्नु भएको छ, धेरैजनाले मलाई मेसेज पनि गरिरहनु भएको छ, धेरैजना नेपाली क्रिकेट फ्यान्सहरूले पनि मलाई मेसेज गरिरहनु भएको छ कि यस बारेमा भिडियो बनाइदिनुहोस् कृपया भनेर। र मैले यस बारेमा अन्तत चुप बस्न सकिनँ र भिडियो बनाउने कोसिस गरेको छु, एउटा भिडियो क्रिएट गर्ने कोसिस गरेको छु। आइसिसीलाई ट्याग गरिदिनु होला। सर्वप्रथम त आइसिसीले हामी धेरैभन्दा धेरै रिक्वेस्ट गर्न चाहन्छौँ, नेपाल वर्सेस अफगानिस्तानको जुन म्याच रहेको थियो त्यो म्याचको हाइलाइट्स कहीँ पनि कुनै प्लेटफर्ममा पनि देखाएन। 3 करोड नेपालीहरूले त्यो हाइलाइट्स देख्ने एउटा मौका थियो, सुवर्ण अवसर थियो, त्यो पनि देख्न पाएनन्। तर यसो गरिरहेको छ, फेरि के नेपाललाई हेपेको नै हो? नेपालले नेपालको जितमा आइसिसी दुखी भएको अवस्था हो कि नेपालले टेस्ट नेसन राष्ट्रलाई हराएर आइसिसीलाई जेलस फिल भएको हो? तर यसबारेमा कुनै सोर्सहरू भेटेन, कुनै त्यस्तो स्पष्टीकरणहरू मैले भेटाइन। हिजोबाट मैले खोजिरहेको छु यसको बारेमा, तर आइसिसीले चाहिँ यसको हाइलाइट चाहिँ देखाएन। कतिपय समर्थकहरूको हुन्छ होइन, कुनै म्याच हुँदाको दिनमा हेर्न नपाएकाहरू हुन्छन्, र कतिपय समर्थकहरूको यो पनि इच्छा चाहना हुन्छ कि म्याच त हेर्न पाइएन तर हाइलाइट्स भए पनि हेरौँ। र कतिपय साथीहरूले म्याच हेरिरहनु भएको हुन्छ तर हाइलाइट्स पनि एकचोटि हेर्न पाए हुन्थ्यो भन्ने जस्तो हुन्छ। र त्यो हाइलाइट्सले नेपाली क्रिकेट टिमलाई थप उचाइमा पनि पुर्याउन सक्ने थियो, अथवा नेपाली क्रिकेट टिमको थप चर्चा हुन सक्ने थियो। यस बारेमा किन गरेन? यसमा चाहिँ आइसिसीलाई चाहिँ अब के भनौँ, भारतीय क्रिकेट बोर्ड बिसिसिआईले चलाएको आइसिसी हो कि आइसिसी आफै चलेको आइसिसी? अलिकति यहाँ डाउट लाग्न थालिसक्यो। मैले बारम्बार भनिरहेको थिएँ कि आइसिसी पनि भारतीय क्रिकेट बोर्डबाट नै चल्छ, भारतीयहरू नै त्यहाँ छन्, तिनीहरूले नै चलाउँछन् भन्ने मैले भनेर पटक पटक भनिरहेको थिएँ। कतिपय धोतीहरूले चाहिँ हामीलाई गाली गलोज पनि गर्नुभएको थियो। मलाई कतिपय योभन्दा अगाडिको भिडियोहरूमा पनि मैले त्यो कुरा भन्दाखेरि चाहिँ मलाई एकदमै गालीहरू आएको थियो, आलोचनाहरू गर्नुभएको थियो, तर म त्यो आलोचनासँग डराउनेवाला छैन। तर आइसिसीले चाहिँ किन यस्तो गर्यो त? आइसिसीको अफिसियल फेसबुक पेजमा पनि छैन नेपाल भर्सेस अफगानिस्तानको हाइलाइट्स, आइसिसीको युट्युब च्यानलमा पनि छैन, मैले कतै पनि देखिन। त्यस कारणले गर्दा यो भिडियो क्रिएट गर्न गइरहेको छु। आइसिसीलाई के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि, नेपाल क्रिकेट टिमले शानदार प्रदर्शन गरेर टेस्ट नेसन राष्ट्र अफगानिस्तानलाई 1 विकेटले पराजित गरेको थियो र अगाडि बढेको थियो, र त्यो एउटा सुनौलो अवसर, त्यो एउटा इतिहास सबैले हेर्ने, सबैसम्म देखाउने र विश्वले नै चिन्ने एउटा सुवर्ण अवसर पनि रहेको थियो। तर आइसिसीले यसो गरेन, किन गरेन त? कुछ दालमा काला आए भने जस्तै केही न केही त गडबड छँदैछ, या आइसिसीले नेपाललाई हेपेको, या फेर आइसिसीले नेपाललाई अगाडि बढेको देख्न चाहँदैन, नेपालले टेस्ट नेसन राष्ट्र अफगानिस्तानलाई हराएको देख्न चाहँदैन, टेस्ट नेसन राष्ट्र भारत बंगलादेशलाई हराएको देख्न चाहँदैन, यही हो आइसिसीको सबैलाई बराबर गर्नु पर्यो नि त। नेपाल क्रिकेट टिमले सबै म्याचहरूको चाहिँ हिजो भर्खर भएको म्याच पाकिस्तान न्यूजील्याण्डको समेत हाइलाइट्स आइसकेको अवस्थामा नेपालले शानदार तरिकाले अफगानिस्तानको हराएको थियो, त्यस म्याचको हाइलाइट्स चाहिँ किन आउँदैन त? यहाँनिर सरासर भाइबन्धु भएको छ, अथवा आइसिसीले नेपाललाई अपहेलना गरेको छ, जहिले पनि अपहेलना गर्दै आइरहेको छ, कहिलेकाहीँ ग्रुप विभाजन वा नेपाललाई छुट्याउँछ, अलिकति छुट्याएको जस्तो भान हुन्छ नेपाल क्रिकेट टिमलाई, किनकि नेपालको तर्फबाट बोल्नेवाला कोही पनि छैन, नेपाल क्रिकेट संघ क्यानबाट कसैले पनि आवाज उठाउँदैनन्, नेपालमा कुनै त्यस्तो क्रिकेट एक्सपोर्टरहरू छैनन्, विश्व चर्चित क्रिकेटरहरू छैनन्, नेपालमा कुनै पनि त्यस्तो विश्व स्तरीय कमेन्टेटरहरू पनि छैनन् जसले आवाज उठाउन सकुन्, मिडियामा राख्न सकुन्, नेपाली क्रिकेट टिमको बारेमा केही अपहेलना आलोचना गरेको सम्म पनि भएको खण्डमा, खेलाडीहरूलाई गरेको खण्डमा चाहिँ बोल्न सकोस् र भन्न सकोस् र आवाज उठाउन सकोस्, आइसिसीलाई दबाब दिन सकोस्, त्यस्तो व्यक्तित्वहरू कोही पनि नभएको कारणले गर्दा आइसिसीले यसको फाइदा उठाएको हुनुपर्छ। अफगानिस्तान र नेपालको हाइलाइट्स चाहिँ राख्नुपर्ने हो नि त, करोडौं नेपालीहरूले माग गरिरहेका छन्, आइसिसीले किन हाइलाइट्स राखेन? नेपालले अफगानिस्तानलाई हरायो, एउटा इतिहास रच्यो र ग्रुप डीबाट सुपर सिक्समा पुग्यो, अब सुपर सिक्समा भारत र त्यसै गरी बंगलादेशसँग पनि नेपालले खेल्दैछ, तर पनि आइसिसीले राखेन, अन्य मिडियाहरूले पनि दबाब दिनु आवश्यक छ, यस सम्बन्धी व्यक्तित्वहरू हुनुहुन्छ जो उहाँहरूले पनि दबाब दिनु आवश्यक छ। नेपालमा त यस्ता व्यक्तित्वहरू छन्, यस्ता राजनेताहरू छन्, नेपाल क्रिकेट टिमले 1 जित निकाल्यो भने बधाईको ओइरा आउँछ, तर यस्ता कुराहरूमा चाहिँ बोल्नुपर्ने जहाँ हो त्यहाँनिर चाहिँ चुइक्क बोल्दैनन् नेपाली एक्सपोर्टरहरू, नेपालका राजनेताहरू, नेपालको प्रतिनिधित्व गरेर बसेका जुन व्यक्तित्वहरू छन् उनीहरूले आवाज उठाउनु जरुरी थियो, नेपाल क्रिकेट संघ क्यानका मेम्बरहरूले पनि यसको बारेमा आवाज उठाउनु जरुरी थियो। यो मात्रै होइन, यो त एउटा उदाहरणको लागि मात्रै हो, यो हाइलाइट्स
अन्य यस्ता कति कुराहरू आइसिसीले नेपालले गरेको प्रगतिप्रति दबाइरहेको अवस्था चाहिँ छ। ग्रुप विभाजनमा होस् र त्यस्तै प्र्याक्टिस म्याचहरूमा होस् हामीले देख्दै आइरहेका छौँ। मैले विभिन्न कुराहरू नोटिस गरिरहेको छु र यसमा चाहिँ आइसिसीले अवहेलना गर्छ नै मैले यो ठोकेर भन्न सक्छु। अब यहाँ कमेन्टमा कतिपय व्यक्तिहरूले चाहिँ आइसिसीले किन नेपाललाई अवहेलना गर्छ, सबैलाई राम्रै गरेको छ, क्रिकेटको सर्वोच्च निकाय हो, सबैलाई बराबर गरिरहेको छ भनेर भन्नुहुन्छ। तर गरिरहेको छैन, नेपालको हातमा अरू देशहरूलाई गरेको छ होला तर नेपाललाई चाहिँ गरेकै छैन। मैले चाहिँ यो भन्न चाहन्छु, यो जानकारी पनि गराउन चाहे। यो अर्को कुरा चाहिँ के भन्न चाहन्छु भन्दा अब आइसिसीले हाइलाइट देखाएन, अब हामीले भारतलाई नै हराउनु छ। अब हामी सुपर सिक्समा भारतसँग खेल्दैछौँ, सुपर सिक्सबाट सेमी फाइनलमा जाने कुनै पनि त्यस्तो मेटर छैन र चान्सेस पनि मैले कमै देख्छु, 1% पनि चान्स देख्दिनँ। दुवै म्याच जिते पनि नेपाल क्रिकेट टिम सुपर सिक्सबाट सेमी फाइनलमा जाने सम्भावना एकदमै न्यून छ। त्यस कारणले गर्दा हामीलाई सेमी फाइनलको कुनै पनि म्याटर छैन र सेमी फाइनलमा जाने हामी सोचेका पनि छैनौँ। हामीलाई मात्र यति थाहा छ कि नेपाल क्रिकेट टिमले भारतलाई हराउनु छ र बङ्गलादेशलाई पनि हराउनु छ। तब मात्र आइसिसीले सम्झिनेछ कि हँ, नेपाल क्रिकेट टिम पनि बलियो राष्ट्र रहेछ, हराउन सक्ने क्षमता रहेछ, अफगानिस्तानलाई धौधौ तरिकाले हराएको रहेन रहेछ, यिनीहरूमा पोटेन्सियल छ र क्यापेबिलिटी छ र यिनीहरूले पनि जुन कुनै टिमलाई हराउन सक्ने क्षमता राख्दछन् भनेर बल्ल चेत घुस्छ कि जस्तो चाहिँ मलाई लाग्छ। दर्शकवृन्द, तपाईँहरूले पनि आइसिसीलाई रिक्वेस्ट गर्नुहोला, जसलाई इङ्ग्लिस आउँछ इङ्ग्लिसबाट नै पेजमा गएर रिक्वेस्ट पनि गर्न सक्नुहुन्छ, म्यासेजमा गर्न सक्नुहुन्छ, आइसिसीलाई ट्याग पनि गरेर लेख्न सक्नुहुन्छ, दबाब दिने काम चाहिँ गर्नुहोला। नेपाल क्रिकेट टिमले एउटा इतिहास बनाएको थियो, टेस्ट नेसन राष्ट्रलाई विश्वकपमा हराएर सुपर सिक्समा आफू प्रवेश गर्यो, अफगानिस्तानलाई त्यहीँबाट नै बाहिरको रास्ता देखाइदिएको थियो, तर पनि आइसिसीले अवहेलना गर्यो, हेप्यो नेपाललाई र हामीले दबाब दिनु आवश्यक छ। भिडियो मन परेको खण्डमा सेयर गरिदिनु होला अगाडि र सपोर्ट गर्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ तपाईँहरू सबैले, यदि सब्सक्राइब गर्नुभएको छैन भने, र भिडियोलाई एक लाइक पनि गरिदिनु होला, र मैले अपलोड गर्दै आइरहेको भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्छ त्यो बारेमा पनि कमेन्ट गरिदिनु होला। भेट्नेछौँ अर्को नयाँ सामग्रीको साथमा अर्को भिडियोमा, अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।